तालीद्वारा परमेश्वरको महिमा भएको होस्। तपाईहरु सबैजनालाई जय मसीह। आदरणीय प्रभुका सेवक सेविकाहरू अनि आदरणीय पास्टर बुवाहरू, पास्टरनी आमाहरू अनि तपाईहरु सबैजनालाई आदर गर्दै अनुमति लिँदै ढिलो नगरिकन म तपाईहरुको बीचमा आज 30 देखि 40 मिनेटको बीचमा परमेश्वरको जीवित वचनबाट बाइबलले के भन्छ भन्ने बारेमा हामी सिक्दै छौं। निरन्तर रूपमा हामीले विवाह र परिवारको बारेमा सिकिराखेका छौं। फेरि पनि एकपटक म तपाईहरुलाई याद गराउँछु। परमेश्वरले दुईवटा इन्स्टिट्युसन, दुईवटा यस्तो संस्था निर्माण गर्नुभएको छ। पहिलो संस्था हो परिवार, त्यसपछि मण्डली। हामीले उत्पत्तिको पुस्तकमै हेर्छौं अनि उत्पत्ति 2 को 7 मा परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भयो, नाकमा जीवनको सास फुकिदिनु भयो। त्यसपछि 2 अध्यायमा आदमको सहयोगीको रूपमा कुनै पनि व्यक्ति, कुनै पनि जीव जनावरहरू म्याचेबल अनि उपयुक्त नभएको कारणले उत्पत्ति 2 को 18 मा मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी जुटाउनु भयो, जसको कारणले गर्दाखेरि परमेश्वरले आदमको करङबाट हब्बालाई बनाउनु भयो। अनि आदम एकदमै उत्साहित भएर यो मेरै हाडको हाड र मेरै मासुको मासु हो भनेर एकदमै खुसी भएका थिए। र आज म तपाईहरुको बीचमा ढिलो नगरिकन तपाईहरु हामीले याद गरौं। यति मात्र होइन, आज संसारभरि क्रिस्चियनहरुको बीचमा या अक्रिस्चियनहरुको बीचमा सबभन्दा बढी झगडा हुने ठाउँ पनि परिवार हो। यद्यपि तपाईहरु सहमत हुनुहोस् या नहुनुहोस्, यो संसारभरि नै सर्वेक्षण गरिएको प्रतिवेदनले बताउँछ कि क्रिस्चियन परिवार भित्र र अक्रिस्चियन परिवार भित्र पनि यति धेरै विवाद र द्वन्द्वहरू छन्। तर एफिसीको पुस्तकमा पावलले भन्छ, मुक्तिको टोप, धार्मिकताको छातीपाता, विश्वासको ढाल, सत्यताको कम्मरपेटी, मिलापको सुसमाचारको जुत्ता र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। यो आत्मिक हात हतियारलाई धारण गर्दै निरन्तर रूपमा सिक्दै बढ्दै अनि मैले भन्ने गर्छु, आज तपाईं र मेरो लागि एउटा अधिकार पत्र, एउटा परमेश्वरको शक्तिशाली जीवन्त वचन जसले हामीलाई जीवन दिन्छ, यो वचनबाट निरन्तर रूपमा हामी सिकिराखेका छौं। आदरणीय पास्टर तिमोथी जेम्सलाई धेरै धन्यवाद दिन चाहन्छु। अरू पास्टरज्यूहरू तपाईहरु सबैजनालाई धन्यवाद दिन चाहन्छु, पास्टर साइमन सुजु लगायत। र विशेष गरी यहाँनिर मैले एकदमै प्रेरणा पाइराखेको कुरा, धेरै जसो यहाँ आमा दिदीहरू हुनुहुन्छ, आमा दिदी बहिनीहरू, तपाईहरु यति धेरै इमानदारीतापूर्वक परमेश्वरको वचन सिकिराख्नु भएको छ, जसले गर्दा म अत्यन्त उत्साहित भएको छु। म 30 र 35 को बीचमा मेरो उमेर छ र पनि तपाईहरु जो आमा दिदी बहिनीहरू हुनुहुन्छ, तपाईहरुबाट मैले धेरै उत्साह पाएको छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र अब अबेर नगरिकन म स्क्रिन शेयरमा गइहाल्ने छु। ओके, आज हामीले सिक्दै गरेको महत्त्वपूर्ण वचन हो विवाह भित्रका रहस्यहरू। तपाईहरु मलाई थाहा छ, जब अनि तपाईहरु मलाई स्पष्टै थाहा छ, जब कुनै पनि व्यक्ति अर्थात् एकजना स्त्री र अर्को पुरुषको बीचमा एक आपसमा प्रेम हुन्छ अनि त्यो भइसकेपछि बिस्तारै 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 विवाहमा परिणत भइसकेपछि त्यो जिन्दगी जिउँदै गर्दाखेरि धेरै कठिन कुराहरू पनि आउँछ। तर आज हजुरहरूको बीचमा विवाह भित्रका रहस्यहरूको बारेमा म बताउन जाँदैछु। हेरी इमर्सन भन्ने व्यक्तिले भन्छन्, विवाह कहिले असफल हुँदैन किनकि यसको संस्थापक परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस् है, विवाह आफैमा कहिले पनि असफल हुँदैन, तर मानिसहरू असफल हुन्छन् जसले देखावटी रूपमा विवाह गर्छन्। तीनटा कुरा हेर्नुहोस्, कहिले असफल हुँदैन कारण यो परमेश्वरले स्थापना गर्नुभएको संस्था हो, तर मानिसहरू असफल हुन्छन् कारण मानिस कमजोर छ। आदम र हव्वाले गल्ती गरेको कारणले गर्दा मानिसको जीवनमा के भयो? दुर्दशा सुरुवात भयो, पाप सुरुवात भयो, हत्या सुरुवात भयो, असफलता सुरुवात भयो, रिस डाहा ईर्ष्या घमण्ड सुरु भयो। त्यति मात्र होइन, हेरी इमर्सनले भनेको कुरा एकदमै, जसले देखावटी रूपमा विवाह गर्छन्, देखावटी रूपमा विवाह जसले गर्छन् ती मानिसहरू वैवाहिक जीवनमा असफल हुन्छन्। अब यहाँनिर हेर्नुहोस्,
यो एउटा कमिटमेन्ट करारमा जब औँठी बाँधिन्छ त्यसपछि हेर्नुहोस् एउटा श्रीमान श्रीमती यिनीहरूको कपडाको रङ पनि हेर्नुहोस् एउटा छोरा एउटा छोरी हेर्नुहोस् त 2 सन्तान परमेश्वरको वरदान र ईश्वरको वरदान भनिन्छ। जब परिवारमा परमेश्वरको वचन र प्रेरणाद्वारा जब हामी त्यहाँ रहन्छौँ परमेश्वरले सानो स्वर्गलाई यस पृथ्वीमा स्थापित गर्नुहुन्छ। र म तपाईलाई बताऊँ जन वेस्लीको बारेमा प्रार्थनाको जीवन एकचोटिको कुरा हो। याद गर्नुहोस् प्रियहरू, मैले निरन्तर रूपमा तपाईहरुको बीचमा यसुले दृष्टान्तद्वारा बोल्नुभयो। त्यसैले जब हामी टिचिङको कुराहरू आउँछ प्रचारको कुरा भन्दा पनि जब सिकाउने कुराहरू आउँछ हामीले बीचबीचमा अनि सत्य घटनामा आधारित केही कथाहरू भन्यो भने त्यसले झन् प्रभाव पार्छ। जन वेस्ली 17 जुन 1703 मा अनि बेलायतमा जन्मे र 2 मार्च 1791 मा बेलायतमै उहाँ प्रभुको घरमा जानुभयो। जन वेस्लीको प्रार्थनाको जीवन सुन्नुहोस् है। एकचोटिको कुरा हो एउटा बाइबल कलेजको प्रिन्सिपलले केही स्टुडेन्टहरूलाई यो जन वेस्लीको घर जहाँ छ अहिले त्यसलाई चिडियाखानाको रूपमा एउटा संग्रहालय रूपमा चिडियाखाना नभनौँ संग्रहालयको रूपमा स्थापित गरिएको छ। यो 1900 को कुरा हो 1950 तिरको कुरा हो। अनि याद गर्नुहोस् त्यस्तै 1940-42 तिरको कुरा। अनि जब त्यो स्टुडेन्टहरूलाई एउटा कलेजको प्रिन्सिपलले जन वेस्लीको घरमा लानुहुन्छ अनि घरमा ल्याइसकेपछि सबैभन्दा तल अनि जब प्रवेश हुन्छ प्रवेश भइसके बैठक रुम हुन्छ बैठक रुमको चारैतिर अनि वचनहरूले लेखिएको अनि विभिन्न पोस्टरहरू देख्छन् अनि स्टुडेन्टहरू क्या एक्साइटेड हुन्छन्। अनि त्यसपछि माथिल्लो तलामा जान्छन्। माथिल्लो तलामा गइसकेपछि अनि जन वेस्लीको त्यो घरमा अनि त्यसपछि किचनमा जान्छौँ। किचनमा पनि वचनहरू लेखिएको। त्यसपछि अन्तिममा जन वेस्लीको सुत्ने स्लिपिङ बेडमा जान्छन्। स्लिपिङ बेडमा गइसकेपछि अनि जन वेस्लीको सुत्ने कोठामा अनि खाटको माथि वरपर सबैतिर वचनै वचन लेखिएको कुरा देख्छन्। तर अनौठो कुरा प्रियहरू जन वेस्लीको खाटको पछिल्लो भागमा अनि एउटा कार्पेटमा 2वटा प्वालहरू देख्छन्। 2वटा प्वालहरू देख्छन्। देखिसकेपछि अनि स्टुडेन्टले त्यो प्रिन्सिपललाई सोध्नुहुन्छ स्टुडेन्ट साथीभाइहरू हो यो बाक्लो कार्पेटमा 2टा प्वाल हुनुको कारण के हो भन्दाखेरि नि जन वेस्लीले घुँडा टेकेर निरन्तर रूपमा घण्टौं त्यहाँ के गर्थे प्रार्थना गर्थे। यो पत्याउन नसकिने कुरा याद गर्नुहोस् यो सत्य घटना हो। बाक्लो कार्पेटमा जन वेस्लीले घुँडा टेकेर त्यो कार्पेटमा प्वाल पर्नु भनेको साधारण 20 मिनट 30 मिनट 1 घण्टा 2 घण्टा प्रार्थनाको जीवन होइन। ओ माई गॉड कति धेरै प्रार्थना गर्न सकेको यो व्यक्तिले जन वेस्लीले। अनि एकदमै स्टुडेन्टहरू एकदमै इन्स्पायर हुन्छन् प्रेरणादायी बन्छन्। अनि जब सबै अब प्रिन्सिपलले भन्छ स्टुडेन्ट भाइ बहिनीहरू हो अब हामी फर्किने बेला भयो। अनि उनीहरू फर्केर प्रियहरू जब उनीहरू बसमा जान्छन् बसमा गइसकेपछि अब कतिजना आयो कतिजना आएनन् भनेर गन्दै जाँदाखेरि त्यहाँ एकजना हुँदैन। जब प्रिन्सिपलले खोज्दै आउँदै गर्दाखेरि जहाँ जन वेस्लीले घुँडा टेकेर प्रार्थना गर्थे त्यही ठाउँमा बसेर एकजना जवान ठिटोले घुँडा टेकेर प्रार्थना गरिराखेको हुन्छ। त्यो व्यक्तिले प्रार्थना गरिराखेको हुन्छ प्रभु एक पटक फेरि जागृतिको समय दिनुहोस्। प्रभु एक पटक फेरि जागृतिको समय दिनुहोस्। प्रभु एक पटक फेरि जागृतिको समय दिनुहोस्। यसरी प्रार्थना गरिराखेको व्यक्ति को हुन्छ प्रियहरू याद छ? आज धेरैजना तपाईहरु अमेरिकाबाट हुनुहुन्छ। 1918 मा जन्मेर 2018 मा प्रभुको घरमा जानुभएको बिल्ली ग्राम भन्ने व्यक्ति त्यो हुन्छ। बिल्ली ग्रामले आफ्नो जीवनकालभरि 32 करोड भन्दा बढी व्यक्तिहरूलाई सुसमाचार सुनाएर ठुलो ठुलो क्रुसेड 50,000 सयौं लाखौंहरूको बीचमा सुसमाचार सुनाएर प्रभुमा जित्नुभयो। र बिल्ली ग्रामले बोलेको वचनको त्यो अधिकारको शक्ति उसको रहस्यले भरिएको जीवन प्रार्थनाको जीवन थियो।
विवाहभित्र धेरै रहस्यहरू छन् र त्योभन्दा सबैभन्दा रहस्य भनेको प्रार्थनाको जीवन हो। म तपाईँलाई यही उत्साह दिन चाहन्छु। आज हामी भन्छौँ, आज हामी देख्छौँ वैवाहिक जीवनहरू तोडिएका छन्। साधारण मनमुटावले गर्दाखेरि धेरैजनाहरूको परिवार भत्किएको छ, डिभोर्समा परिणत भएको छ। साधारणतया लाइटली एउटा श्रीमानले श्रीमतीलाई के गर्छ, यो व्यभिचारमा फसी, त्यही कारणले गर्दा म डिभोर्स गर्न चाहन्छु, तर वास्तवमा व्यभिचारमा फसेकै हुँदैन। यस्ता धेरै घटनाहरू छन्। तर यो डिभोर्स गर्ने कुरा अनि परमेश्वरले घृणा गर्नुहुन्छ। म त्यही कारणले गर्दा आजको वचनको सुरुवातमै विवाहभित्रका रहस्यहरूको बारेमा बताउँदै गर्दाखेरि अब बताउनुहोस् आज तपाईँ र मेरो वैवाहिक जीवनको पारिवारिक वेदी कस्तो छ, प्रार्थनाको वेदी आज तपाईँ र हामीले महसुस गरौँ। ओके, पहिलेको पाठको म केही जानकारी दिन चाहन्छु। हामीले गएको हप्ता विवाह र परिवारमा पत्नीको भूमिका, असल सहयोगी, समर्थन गर्ने र सान्त्वना दिने, असल प्रशासक, असल प्रेमी र सृजनशीलको बारेमा हामीले सिकेका थियौँ। त्यति मात्र होइन, एकतामा शक्ति हुन्छ भन्ने बारेमा बुबा र छोराहरूको कथा पनि हामीले हेरेका थियौँ। विवाहभित्रका रहस्यहरू। अनि याद गर्नुहोस् प्रियहरू, रहस्यभित्र महत्त्वपूर्ण वा गोप्य कुराहरू लुकेर रहेका हुन्छन्। विशेष एवं गहिरो अर्थ भएको कुरा नै रहस्य हो। अनि त्यसैले एउटा श्रीमान श्रीमती, छोराछोरीहरूको जीवन, पारिवारिक जीवन रहस्य नै रहस्यले भरिएको जीवन हो। यो जीवनमा धेरै कुराहरू हामीले बुझ्न सक्दैनौँ। जे भए तापनि हामी पारिवारिक डुङ्गामा एकसाथ अगाडि बढ्दै प्रेम र मिलमिलापका साथ अगाडि बढ्नु एकदमै महत्त्वपूर्ण कुरा हो। अनि हामीले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो वैवाहिक जीवन रहस्यपूर्ण छ, कारण यसको सुरुवातकर्ता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि पावलले एफिसी 5:32 भन्नुहुन्छ, यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछ। गम्भीर रहस्य हो वैवाहिक जीवन। मण्डलीको शिर येशू हुनुहुन्छ, हामी उहाँका अङ्गहरू, हामी उहाँका अङ्गहरू। उहाँ शिर हुन्छ भने हामी चाहिँ यो चाहिँ के हो, के अरे काँध जस्तै हौँ। त्यही कारणले प्रियहरू, ख्रिस्ट र मण्डलीको सम्बन्धमा जुन कुरा पावलले बोल्छन्, त्यही कारणले गर्दा वैवाहिक जीवन रहस्यले भरिएको जीवन। विलियम गिराउ भन्ने व्यक्तिले विवाहलाई त आश्चर्य कर्म भनेका छन्, कारण दुई भिन्न पृष्ठभूमिकामा हुर्किएका केटा र केटी एक हुनु एउटा आश्चर्य कर्म नै हो। यो कुरालाई तपाईँ र हामीले महसुस गर्नुपर्छ। अब यो तस्बिरमा तपाईँले देखिराख्नु भएको छ, एउटा सुन्दर जोडी, यिनीहरू दुईटा फरक पृष्ठभूमिका व्यक्तिहरू हुन्, तर वैवाहिक जीवनको एकतामा आउँदाखेरि हेर्नुहोस् उनीहरूको अनुहारमा चमक, या पाकिस्तानी हुनसक्छ, या बङ्गलादेशी, या श्रीलङ्का, या इन्डिया, यो चारवटा देशमध्ये एउटा, या अरबी देश पनि हुनसक्छ। तपाईँले अड्कल गर्न सक्नुहुन्छ। हेर्नुहोस् उनीहरूको जीवनमा कति चमक हामीले देखिराखेका छौँ। अब मैले 5वटा बुदाहरू यहाँ तपाईँहरूको बिचमा ल्याएको छु। अनि विवाहको सुरुवातकर्ता सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उत्पत्ति 2:21 र 22। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। हेर्नुहोस् प्रियहरू, त्यही कारणले गर्दाखेरि अचम्मको कुरा हामी यो देख्छौँ कि विवाहको सुरुवातकर्ता स्वयं परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दा यो एकदमै रहस्य हो। दोस्रो कुरा, विवाह सम्झौता होइन, केही समयको लागि कपीमा किताबमा लेखेर सम्झौता गरे जस्तो होइन, यो एउटा करार हो, कभनेन्ट हो। क्रिस्चियन विवाह करारमा सम्पन्न हुन्छ। साधारण भाषामा भन्ने हो भने यो बाचा बन्धन हो, एउटा अठोट निर्णय हो। करारमा समावेश हुने महत्त्वपूर्ण कुरा भनेको एकअर्काप्रतिको समर्पित जीवन हो। यो चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षको लागि होइन, मृत्युले नचुडाएसम्मको लागि एकअर्काप्रतिको समर्पणको जीवन हो, करार हो। पहिलो, विवाहको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँले कण्ठ गर्नुहोस्, जो चाहिँ तपाईँहरू मण्डलीमा सिकाउने असल शिक्षक हुनुहुन्छ, जसले घरेलु सङ्गतिमा सिकाउनुहुन्छ, म चाहन्छु तपाईँ र मलाई यो कुरा कण्ठ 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 हुनुपर्छ। नट इन हेड नलेज होइन,
दिमागमा होइन, टाउकोमा होइन, तर यो ज्ञान भनेको हार्ट नलेज, हृदयबाट निस्केको परमेश्वरको वचनको सन्देश। जब यो कुरा हाम्रो जीवनमा आउँछ, परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्म प्रकारले काम गर्न थाल्नुहुन्छ। कहिले पनि करार जबस्ती वा कर्काबमा बाँधेर करार मिल्दैन। क्रिस्चियन विवाहको करार परमेश्वरको उपस्थितिमा उहाँको अभिषिक्त जनले दुई व्यक्ति, केटा र केटीको बीचमा साथै उपस्थित जनहरूको बीचमा सम्पन्न भएको हुन्छ। साधारण चान्चुने होइन। र आज इसाईहरूको जीवनमा पनि के दुःख लाग्दो कुरा हामी देखिराखेका छौँ। हामीसँग प्रशस्त रुपियाँ पैसा छैन, अनि मण्डलीमा विवाह गर्दा औँठीहरू विभिन्न कुराहरू चाहिन्छ, अहिले टापिसिङ कसौँ, अनि 3 महिना हामी अनुशासनमा बसौँ, त्यसपछि चर्चमा आउजाउट भइहाल्छ, के फरक पर्छ। प्रियहरू, यदि तपाईँहरू मध्ये कतिजना अविवाहित प्रभुका छोराछोरी हुनुहुन्छ भने यो कुरा हामीले कहिले पनि कल्पना समेत गर्नु हुँदैन, सपना समेत देख्नु हुँदैन। तपाईँले गर्नुहुने विवाहमा धेरै रुपियाँ पैसा खर्च गर्नुपर्छ भन्ने छैन, तर परमेश्वरको उपस्थितिमा, परमेश्वरको अभिषिक्त जनको उपस्थितिमा, अनि केटा र केटीको उपस्थितिमा, केटा र केटीको अभिभावकहरूको उपस्थितिमा थोरै खर्चमा पनि आदरणीय प्रकारले गर्न सकिन्छ। भजन सङ्ग्रह 25:14 भन्छ, परम प्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ। यदि फर एक्जाम्पल, उदाहरणको लागि पास्टर तिमोथी र मेरो सम्बन्ध नजिकबाट नभएको भए हामी एकअर्कामा घनिष्ठता हुन सक्दैन, एकअर्कामा हामी भरोसा गर्न सकिँदैन। अनि उदाहरणको लागि जसले परमेश्वरको भय मान्छ अनि परमेश्वरले उसँग घनिष्ठता राख्नुहुन्छ, उहाँले तिनलाई आफ्नो करार बताइदिनुहुन्छ। परमेश्वरले मानिस जातिलाई जुन करार बाँधिदिनु भएको छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। परमेश्वरको भय मान्नु भनेको उहाँको वचन अनुसारको जीवन जिउनु र जीवनको सबै क्षेत्रबाट उहाँलाई महिमा दिने काम गर्नु हो परमेश्वरको भय मान्नु भनेको। अनि आज धेरै मान्छेहरू के छन्, अनि मुखले ठिक्क कामले दिक्क, ओ ज्यू पास्टर बुवा, हजुर जय मसीह, म सन्चो छु, तपाईँ आरामै हुनुहुन्छ भनेर अगुवा पास्टरहरू र मण्डलीको गाडी ओ चिप्लो बोलेर ठिक्क, अनि त्यसपछि बाहिर गयो भने के हुन्छ थाहा छ? पुरा एल्टी तानिराखेको पनि हुन्छ। एल्टी भनेको लोकल ठर्रा, दुई धारे जीवन हुन्छ। तर प्रियहरू, हामी जतिजना यहाँ सहभागी भएका छौँ, इसाई जीवन साधारण लडतरो जीवन होइन। इसाई जीवन परमेश्वरको करारमा बाँधिएको जीवन हो। परमेश्वरले तपाईँ र हामीलाई यति धेरै प्रेम गर्नुभएको छ कि येशूको रगतको बलिदानद्वारा हामीलाई किनेर उहाँले आफ्नै सन्तान बनाउनु भएको छ। पहिलो कुरा हामीले हेऱ्यौँ, विवाह रहस्यपूर्ण छ किनकि यो परमेश्वरबाट सुरु भएको। दोस्रो कुरा हामीले हेऱ्यौँ, यो करार हो, यो सम्झौता होइन। अनि तेस्रो चाहिँ पवित्रतामा सम्पन्न हुन्छ, अर्थात् यो आदरणीय हुन्छ। हिब्रू 13:4 भन्छ, वैवाहिक जीवन नबिटोलियोस् र विवाह आदरणीय होस्। विवाह पवित्रतामा सम्पन्न हुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरले हामीलाई पवित्र हुन आह्वान गर्नुभएको छ। पवित्र हुनु भनेको ख्रिस्ट जस्तै हुनु भनेको। अरू पनि थुप्रै कुरा छ, हामी चरित्र व्यवहारमा ख्रिस्ट जस्तै बन्नुपर्छ। धेरैचोटि हामी एउटा कुरा बोल्छौँ तर व्यवहारमा अर्को गरिराखेका हुन्छौँ। नो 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 नो, कदापि यो गर्नु हुँदैन। त्यसो भए इसाई र अइसाईमा के फरक पर्यो? विवाहमा पवित्रता भन्ने कुरा निकै महत्त्वपूर्ण छ। स्त्री र पुरुष विवाह गर्नको लागि योग्य हुनको लागि मेरो दुवैजनाको जीवन परमेश्वरबाट स्वीकारिएको र अभिभावकबाट पनि अनुमति पाएको हुनुपर्छ। परमेश्वरबाट स्वीकार गरिएको र विवाहको दिनसम्म केटा र केटी, स्त्री र पुरुष पवित्र जीवन जिएको, आदरणीय जीवन जिएको। विवाहमा दुवै व्यक्ति आदरणीय या पवित्र हुनुपर्छ। अनि पवित्र भन्ने कुरा भन्दा पनि बाइबलमा आदरणीय विवाहको बारेमा धेरै कुराहरू हामी पाउँछौँ। अनि हामीले तेस्रो कुरा महत्त्वपूर्ण हेरेका छौँ, विवाह पवित्रतामा सम्पन्न हुन्छ। अनि हामी हेर्दैछौँ, अनि परमेश्वरको वचनमा लेखेको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। पवित्र बन्न अपवित्रता त्याग्नुपर्छ अनि पवित्रता धारण गर्नुपर्छ। तीतस 2:11 र 12। प्रभु जस्तै हुनु हाम्रो लक्ष्य। 2 कोरिन्थी 3:18 पावलले भन्छन्। अब विवाह जिन्दगीमा एकचोटि गर्ने कुरा, अर्थात् चौथो कुरा
हामीले पहिलो कुरा म तपाईहरुलाई आज दोहोर्याएर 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 धेरैचोटि दोहोर्याइराखेको छु ताकि तपाईले पनि यो कुरालाई कण्ठ गरेर हृदयमा राखेर भविष्यमा सिकाउनु भएको होस्। पहिलो कुरा यो वैवाहिक जीवन विवाह रहस्यले भरिएको छ, कारण यसको सुरुवातकर्ता परमेश्वर हुनुहुन्छ। अनि यो कुरा तपाईँ र हामीले बुझ्नुपर्छ। दोस्रो कारण यो सम्झौता होइन, यो करार हो। तेस्रो यो पवित्रतामा सम्पन्न भएको हुन्छ। चौथो विवाह मृत्युसम्मको यात्रा हो। विवाह जिन्दगीमा एकचोटि गर्ने कुरा हो परमेश्वरको दृष्टिकोणमा बाइबलमा। तर एउटा कन्डिसन छ, यदि जवानी अवस्थामा नै कुनै व्यक्तिले पत्नी गुमायो या पति गुमायो भने पाउलले सल्लाह दिएका छन् उसले अर्को विवाह गर्न सक्छ। त्यो कन्डिसन बाहेक तर जिन्दगीमा विवाह एकचोटि मात्रै गर्ने कुरा हो। अनि यहाँ विवाह गर्नु भनेको गाई मैसी चाटासाट गरे जस्तो कुरा होइन। मन लागे आफूसँग राख्ने अनि मन नलागे छोड्ने। किनकि प्रभुलाई नचिनेका मानिसको बीचमा त यो कुराहरू त घमासान भइराखेको छ। तपाईँ र हामीले देखेर पनि राखेका छौँ, समाचारहरू सुनिराखेका छौँ। एकचोटि गर्ने कुरा हो। तर परमेश्वरको प्रेरणाद्वारा पाउलले के भनेका छन्, यदि जवानी अवस्थामा यदि 30-40 वर्षको उमेरमा यदि कुनै व्यक्तिले पत्नीलाई गुमायो अर्थात् पत्नीको मृत्यु भयो, कुनै पत्नी स्त्रीको श्रीमानलाई गुमायो भने उसले दोस्रो विवाह गर्न सक्छ। र यो चाहिँ जिन्दगीमा एकचोटि गर्ने कुरा हो, मर्यादित कुरा हो। जब जिन्दगीमा एकचोटि मर्यादित आदरणीय र पवित्र विवाह हुन्छ, तर त्यसको मर्यादा प्रियहरू जतिसुकै हामीले जे भने तापनि दोस्रोचोटि गरेको कुरामा त्यति आदरणीयता र मर्यादा र पवित्रता गाँसिएको हुँदैन। यो एक्ज्याक्टली सत्य कुरा हो, चाहे तपाईँ र हामीले यसलाई स्वीकार गरौँ या नगरौँ। अनि परमेश्वरका अभिषिक्तद्वारा अभिषिक्त जनद्वारा विवाहमा यस्तो किसिमको करार सम्पन्न गरिएको हुन्छ। यदि तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ अनि जति पनि यो कुराहरू छ, म आजको दिन यो करार बाँध्दछु कि यस घडीदेखि तिमी तपाईँलाई मेरो विवाहिता धर्मपत्नी पति तुल्याउनेछु र आफ्नो बनाउनेछु। असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु। परमेश्वर यहाँ उपस्थित जनहरूको बीचमा मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु। स्त्री र पुरुष यो विवाहमा बाँधिँदै गरेको स्त्री र पुरुषले एक अर्काको बीचमा यो करार उहाँहरूले के गर्नुहुन्छ, यो करारमा विवाह सम्पन्न भएको हुन्छ। तर सबैभन्दा वैवाहिक जीवनको सुन्दरता त्यो वैवाहिक विवाहमा गाँसिँदै गरेको स्त्री र पुरुषको जीवनमा परमेश्वरको उपस्थिति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा हामीले हेरिसकेका छौँ प्रियहरू। भर्खरै चौथो कुरा हेऱ्यौँ, यो मृत्युसम्मको यात्रा हो। अब पाँचौँ कुरा, विवाहमा एक पति र एक पत्नी हुनुपर्छ। आज यस संसारमा मानिसले एकभन्दा बढी विवाह गरेका छन्। थुप्रै उदाहरणहरू छन् बाइबलमा पनि। हामी पुरानो करारमा प्रभुका महान सेवकहरूले समेत एकभन्दा बढी विवाह गरेका छन्। मूसाले पनि थुप्रै विवाह गरेका छन्, अनि अब्राहमले पनि थुप्रै विवाह गरेका छन्, दाउदले पनि थुप्रै विवाह गरेका छन्, सोलोमनको त कुरै नगरौँ। तर नयाँ करार बाइबलमा प्रभु येशू ख्रीष्टले स्पष्ट पार्नु भएको छ कि विवाहमा एक पति र एक पत्नी हुनुपर्छ। यो कुरा कहाँ जोडिएको छ प्रियहरू? जब उत्पत्ति 3 अध्यायमा आदम र हब्बाले परमेश्वरको आज्ञा पालन तोडे, त्यसपछि विभिन्न समस्याहरू उत्पन्न भए। तर सुरुदेखिको परमेश्वरको दृष्टिकोण के हो, कन्सेप्ट के हो, इन्टेन्सन के हो? उत्पत्ति 2:18 र प्रभु येशूले भन्नुभएको कुरा एउटै मिल्छ। मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी। कसलाई सुहाउने? पुरुषलाई सुहाउने एकजना सहयोगी। त्यो कुरामा अनि प्रभु येशूले पनि जोड दिनुभएको छ। अब याद गर्नुहोस्, मैले अघि भन्दै थिएँ यो कुरालाई उत्पत्ति 2:18 के छ अरे? विवाहका योग्यताहरू सुहाउने, म्याचेबल। अब हाइट अलिकति फरक परे पनि यो जोडी देखिराख्नु भएको छ, कति सुन्दर जोडी। अब कुन देशको हुन्, कहाँको हुन् त्यतातिर नजाउँ, तर के गर्ने? सुहाउने एकजना सहयोगी।
यहाँ के हुन्छ, एउटा पुरुष दुईटा स्त्री भयो भने के हुन्छ, सुहाउँछ? सुहाउँदैन परमेश्वरको वचन अनुसार प्रियहरू। ओके, निचोडमा मैले अघि पनि भने तपाईँहरूको बिचमा 30 देखि 35 मिनटको बिचमा म तपाईँहरूको बिचमा आजको वचन अनि जुन विवाह र परिवारको यो विवाह र परिवार के अरे विवाहभित्रका रहस्यहरूको बारेमा, वैवाहिक जीवन रहस्यमय छ। यसको सुरुवातकर्ता परमेश्वर आफै हुनुहुन्छ अनि करार हो, पवित्रतामा सम्पन्न हुन्छ, मृत्युसम्मको यात्रा हो, एक पति र पत्नी बीचको सँगसँगै यात्रा हो, दुवैजना बीचको मृत्यु पर्यन्त यात्रा हो, मृत्युसम्मैको यात्रा हो। त्यसैले आज मैले घरि घरि दोहोऱ्याउनुको कारण र हृदयमा तपाईँ र मेरो जीवनमा छाप बसोस् प्रिय। म तपाईँलाई हौसला दिन चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँहरू जतिजनाको सम्भव छ भने स्क्रिनसट गरेर राख्नुहोस्। म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि विवाहभित्र इसाई विवाह, क्रिस्चियनहरूको विवाह अर्थात् वैवाहिक जीवन रहस्यले भरिएको छ। कारण यसको सुरुवातकर्ता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यो कुरालाई तपाईँ र हामीले बिर्सनु हुँदैन। कारण यो करार हो, कारण यो पवित्रतामा सम्पन्न हुन्छ, कारण यो चाहिँ के हो? मृत्युसम्मको यात्रा हो, एक पति र पत्नी बीचको सँगसँगै यात्रा हो। विवाहमा एक पति र एक पत्नी हुन्छ, तर यदि पति या पत्नी, स्त्री र या पुरुष मध्ये कसैको जवानी अवस्थामा नै मृत्यु भयो भने पावलले बताएका छन् उसले अर्को विवाह गर्न सक्छ। तर जानी जानी दुईटा तीनटा चारवटा विवाह गर्नु परमेश्वरको वचनलाई उल्लङ्घन गर्नु हो। फेरि पनि एक पटक म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, सबैजनालाई म भन्न चाहन्छु, परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि वैवाहिक जीवनका रहस्य, 5वटा रहस्यहरू अन्तर्गत यसको सुरुवातकर्ता परमेश्वर हुनुहुन्छ। तेस्रो यो करार हो, तेस्रो पवित्रतामा सम्पन्न हुन्छ अनि चौथो कुरा तपाईँ र हामीले सजिलै बुझ्नुपर्ने कुरा चाहिँ यो चाहिँ मृत्युसम्मको यात्रा हो। 5औं विवाहमा एक पति र एक पत्नी हुनुपर्छ। यो कुरालाई तपाईँ र हामीले विचार गरौँ। आज तपाईँ र मैले यो वचन सुन्दै गर्दाखेरि तपाईँको मनमा यो कुरालाई ल्याउनुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रभुलाई नचिन्नुभन्दा अगाडि मेरो बुबाले 5वटा विवाह गर्नुभएको थियो र अहिले मसँग मेरो मम्मी मात्रै हुनुहुन्छ। हाम्रो परिवारमा मेरो मम्मी मात्रै हुनुहुन्छ। अरू 4 जनाले जिब्रो टोकिसक्नुभयो, यो संसार छोडिसक्नुभयो। अनि 2टा 3टा विवाह गर्नेहरूको जिन्दगीमा, यद्यपि मेरो परिवारमा मैले आफ्नै आँखाले देखेको छु कि त्यो मेरो आफ्नै आँखाले देखेको कारणले गर्दाखेरि मैले प्रभुलाई नचिन्नुभन्दा अगाडि र चिनिसकेपछि पनि म जिन्दगीभरि कहिले पनि विवाह गर्ने छैन। म अब एक्लो भएर परमेश्वरसँग जीवन बिताउने छु र प्रभुको काम गर्नेछु। तर परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। 2011मा परमेश्वर बोल्नुभयो, त्यसपछि 2012मा हाम्रो विवाह भयो, 16मा मेरो छोरी जन्म्यो अनि भदौको 5 गते, भदौको 2 गते यो अगस्त 18मा 5 वर्षको हुँदैछ। अनि यी सबै सिनारीलाई हेर्दै गर्दाखेरि हामी धेरैजना यहाँनिर परमेश्वरको वचन सिकाउने व्यक्तिहरू छौँ र विवाह सिद्ध हुँदैन, तर विवाहलाई हामीले खुसीमा परिणत गर्न सक्छौँ। किनकि म हजुरहरूलाई यही उत्साह दिन चाहन्छु, झगडा केको लागि? अनि भनिन्छ नि, जहाँ सिनोहरू हुन्छ त्यहाँ गिद्धहरू हुन्छन्। सिनो नभएको ठाउँमा गिद्ध जाँदैन। आज झगडा केको लागि? एक गाँस राम्रो खाना पाएनको लागि, एक सरो लुगा लाउन पाएनको लागि होइन, होइन, पक्कै पनि होइन। किनकि मैले धेरैचोटि वैवाहिक जीवनको बारेमा, विवाह र परिवारको बारेमा सिकाउँदै गर्दाखेरि पावलले तिमोथीलाई भनेको कुरा एकदमै महत्त्वपूर्ण छ। हेर तिमोथी, सबैभन्दा ठुलो भक्ति भनेको सन्तुष्ट हुनु हो। सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो। किनकि तपाईँ र मैले यस जीवनमा केही लिएर आएका पनि छैनौँ, के लिएर पनि जाँदैनौँ। अनि झगडा केको लागि? तेरो मेरो केको लागि? तसँग त्यति पैसा, मसँग यति पैसा, तसँग 5 लाख, मसँग 1 लाख पनि छैन। ईर्ष्या, डाहा, घमण्ड केको लागि? माटोको शरीर माटोमा मिलेर जानेछ।
मसँग अलिकति समय भएको कारणले गर्दा हिजोको घटनालाई म तपाईहरुलाई बताउन चाहन्छु। अनि प्रार्थना मण्डली नगरकोटको पास्टर दिल्ली चौलागाईको श्रीमती अस्ति बेलुका 5 बजे प्रभुको घरमा जानुभयो। तर विगत 5-6 वर्षदेखि उहाँको श्रीमती क्यान्सरबाट पीडित हुनुहुन्थ्यो प्रियहरू। तर 2 वर्षदेखि यति उहाँले धेरै सेवा गर्नुभयो र उहाँको सिनियर पास्टर बिरु 4 हुनुहुन्छ अनि कपनमा प्रार्थना मण्डलीको पास्टर उहाँ पनि झापातिरकै हुनुहुन्छ। उहाँले वचन बोल्दै गर्दा भन्दै हुनुहुन्थ्यो यो दिल्ली भाइले राम्रोसँग बोल्न पनि जान्दैन थियो। यो दिल्ली भाइले राम्रोसँग पढ लेख पनि गर्न जान्दैन थियो। यो दिल्ली भाइलाई मैले बाइबल कलेज पठाएँ। बाइबल कलेज पठाइसकेपछि यो नगरकोटमा भएको मण्डलीमा परमेश्वरले अचम्म प्रकारले काम गर्नुभयो प्रार्थनाको शक्तिद्वारा। र विगत 2 वर्षदेखि आफ्नो श्रीमतीलाई कसरी वास्ता र रेखदेख गर्नुपर्छ भन्ने कुरा यो दिल्ली भाइको जीवनबाट मैले धेरै कुरा सिकेँ भन्दै हुनुहुन्थ्यो। त्यसैले जब एउटा स्त्री र पुरुष वैवाहिक जीवनमा बाँधिन्छ, दुःखमा सुखमा सबै परिस्थितिहरूमा तपाईँ र हामी घट्न र बढ्न सिकेनौँ भने यसले ठुलो समस्या ल्याउँछ। र आज श्रीमानको कारणले मात्रै परिवार भत्केको छैन, श्रीमतीको कारणले पनि परिवार भत्केको छ। यो दुईटै कुरा लागू हुन्छ। म तपाईलाई एउटा पुस्तक देखाउँ, यो इङ्ग्लिसमा छ। यो पुस्तक लभ एन्ड रेस्पेक्ट भन्ने किताब हो। यो किताब म पढिराखेको छु, 250 पेज छ। यो चाहिँ यो किताबको सबै पृष्ठभूमि के छ भन्दाखेरि नि एपिसी 5 को 23, 24, 25 मा यदि कसैले आफ्नो पत्नीलाई ख्रिस्टले गरे जस्तै प्रेम गर्दैन भने र उसको पत्नीले श्रीमानलाई आदर गर्दैन भने त्यो घर परिवारमा जहिले पनि के हुन्छ, समस्या समस्या समस्या। अनि यस्तो स्ट्रक्चर छ प्रिय आदरणीय दिदीबहिनीहरू। अनि आज हामीले सिक्नुपर्ने एउटा भूमिका, हामीले गएको हप्ता पनि केही कुराहरू सिक्यौँ। घर परिवारमा स्त्रीको भूमिका आज धेरै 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 अगुवा पास्टरहरू सफल हुनुको पछाडि हरेक स्त्रीको ठुलो भूमिका छ। तर परमेश्वरले दिनुभएको दर्जा अनुसार यदि आफ्नो श्रीमानलाई तपाईँले आदर गर्न थाल्नुभयो भने तपाईँको श्रीमान झुकेर बाध्य भएर तपाईँलाई प्रेम गर्न सुरु गर्छ। म तपाईँलाई यो सल्लाह दिन चाहन्छु। र कहिले पनि स्त्री र पुरुषको बीच, श्रीमान र श्रीमतीको बीचको प्रेममा के गर्न सकिँदैन, कम्प्रोमाइज गर्नु हुँदैन। हामीले यदि एकअर्काका गल्तीहरूलाई कोट्याउन थाल्यौँ भने यस संसारमा एकजना पनि पूर्ण छैन, यसु मात्रै सिद्ध हुनुहुन्छ। त्यसैले चन्द्रमामा के छ, दाग छ र पनि चन्द्रमाले प्रकाश दिन्छ। त्यसले एकअर्काका कमजोरीहरूलाई हामीले कोट्याउनु हुँदैन, तर एक अर्काको कमजोरीमा झन् खामो भएर पिलर भएर हामी के गर्नुपर्छ, अडिन सिक्नुपर्छ। अनि त्यसैले इजेकियलको पुस्तकमा आज धाँधोमा उभिने व्यक्ति को हो, श्रीमानको लागि श्रीमती र श्रीमतीको लागि श्रीमान धाँधोमा उभियौँ। र अघि जब बिल्ली ग्रामले प्रभु एक पटक जागृति दिनुहोस् भनेर जुन प्रकारको प्रार्थना गर्यो, म हजुरहरू सबैजनालाई उत्साह दिन चाहन्छु। अनि तपाईँ श्रीमानले श्रीमतीको लागि, श्रीमतीले श्रीमानको लागि 5 मिनट मात्रै प्रार्थना गर्न सुरु गर्नुहोस्। म आफै पनि गर्दैछु। अनि यदि त्यो गर्यो भने के हुन्छ, रिस उठ्छ भने रिस मरेर आउँछ। केही कुरा अपुग छ भने पनि ल 2 घाँस खानुपर्ने ठाउँमा 1 घाँस खाऊ न। अनि त्यो सन्तुष्टिको जीवन परमेश्वरले दिन थाल्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई आजको समयको लागि धन्यवाद दिन्छौँ। म आफैलाई पनि थाहा थिएन, मैले निरन्तर रूपमा अध्ययन गर्दै गर्दाखेरि यो वैवाहिक जीवन यति रहस्यले भरिएको छ कि हामीले जति बुझ्छौँ त्योभन्दा बढी बुझ्दैनौँ। किनकि यसको रहस्यकर्ता, रहस्यले भरिदिने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई आजको महत्त्वपूर्ण सङ्गतिको लागि धन्यवाद दिन्छौँ। तपाईँका जनहरू जतिजना यहाँनिर सामेल भएर हामीले तपाईँको जीवित वचनबाट सिकेका छौँ। किनकि वैवाहिक जीवन रहस्यले भरिएको छ, किनकि यसको सुरुवातकर्ता तपाईँ आफै हुनुहुन्छ। प्रभु, यो करार हो, यो चाहिँ मृत्युसम्मको यात्रा हो। हे प्रभु, मृत्युसँगसँगैको यात्रा हो। त्यही कारणले गर्दाखेरि हामी तपाईँ परमेश्वरलाई तपाईँको जीवित वचनको लागि धन्यवाद दिन्छौँ। हामीलाई अझै नम्र र इमान्दार बनाउनु। स्त्रीले आफ्नो श्रीमानलाई आदर गर्नको लागि
तपाईले उहाँहरूको मनमा भावना हालिदिनुहोस्। हरेक पतिले आफ्नो पतिलाई आफ्नो श्रीमतीलाई प्रेम गर्ने भावना हालिदिनुहोस्। प्रभु धन्यवाद दिन्छौँ आजको सङ्गतिको लागि, तपाईँको प्रेमको लागि, येशू प्रभुको नाउँमा, आमेन।